ठुलो अतिक्रमण हो यो बाहिरबाट जुन मान्छे लिएर यहाँ राखेको छ तपाईको यो एकदम ठुलो अतिक्रमण यो एकदमै सोचिने एकदमै सोच्नुपर्ने कुरा हो यो यो आजभन्दा दुई तिन वर्ष अगाडि यो कुरो भएको तपाईको सेलिम्बुङमा र धजेमा भएको केटाला पनि विरोध गर्ने सर्वप्रथम हामी नै थियौँ र हामीले उनीहरूलाई लखडेर पनि हामीले पढिसकेको थियौँ तर आज आफ्नै जग्गामा आफ्नै चिया बगानमा म्याजन पक्षले यसरी ल्याउनु भनेको हामीलाई एउटा नटेर्नु हो हेर्नुहोस् आज यहाँ जुन प्रकारले आएको छ यहाँनिर भनेमा सुन्दछ आदिवासीमा सुन्दैछौँ सङ्ख्यामा कति अरे सङ्ख्यामा 9-10 जना कि 20 जना भन्दैछ हेर्नुहोस् र अहिले वर्तमान तपाईँको यहाँनिर हाम्रो यहाँ साहेब थियो कहाँ गयो साहेबले बोल्दै थियो यहाँनिर हेर्नुहोस् राजनीति हर पाइला पाइलामा राजनीतिको आवश्यकता छ हुनु त तपाईँहरू राजनीतिदेखि तपाईँहरू वाक्क दिक्क भइसकेको छ तपाईँहरूले एउटा भोट हाल्नु एउटा मिसिन सरह भइसकेको छ तपाईँहरू राजनीतिमा तर राजनीति एकदम आवश्यक छ हामीलाई पहिला बेलामा राजनीति आवश्यक छ राजनीतिकरण हामीले गर्नुपर्छ तर तरिकाले गर्नुपर्छ राजनीतिले हाम्रो भविष्य निश्चित गर्छ यदि राजनीतिले राजनीति गर्नु जानेन भने हाम्रो भविष्य अन्धकारतिर लम्कन्छ र हामी राजनीति दल हामी जहिले पनि हामी यसरी अगाडि आएको हुन्छौँ आज साङमा चियाबारीमा श्रमिकद्वारा एउटा यो जति पनि बाहिरको मधेसीहरू लिएर यहाँ काम लाउने विषय लिएर आज एउटा गेट मिटिङ भएको थियो र हामी साङमा शाखा हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट लेबरहरू श्रमिकहरू लिएर एउटा हामीले गेट मिटिङ गऱ्यौँ र यसको मूल उद्देश्य चाहिँ आजको के थियो भने बाहिरबाट जति पनि मधेसीहरू लिएको थियो कारणदारहरू टी गार्डनको निम्ति उहाँहरूलाई चाहिँ हामी यहाँ नराख्ने नलिने साथै कतिवटा लेबरको आजसम्म नपाएको सहुलियतहरू विषय लिएर आज गेट मिटिङ गरेको थियौँ र यो विषयमा कुनै पनि आज छलफल नभएको कारण भोलिको दिनमा हामी प्रेसिडेन्ट एके झाजीसित हामी एउटा बस्ने निर्णय लिएको छौँ र उहाँसित नै यो विषयहरू कतिवटा लेबरको गुनासो जनगुनासोहरू बोकेर हामी युनियन सङ्घको तर्फबाट हामी जानेछौँ र आजका मूल उपस्थित हुनुहुन्थ्यो 15 नम्बर समष्टिका अध्यक्ष श्री नोबल बोमजन र शाखा ट्रेड युनियनका मूल सचिव सरोज गोलेज्यू र साथै शाखाका सभापति श्री विनिभा ओझा अनि किरण तामाङ र साथै 15 नम्बर समष्टिका ट्रेड युनियनका कन्भेनर श्री उमित चामलिङज्यू उपस्थित हुनुभएको थियो र उहाँहरूलाई हाम्रो श्रमिकको तर्फबाट र साथै ट्रेड युनियनकोबाट धेरै धेरै धन्यवाद दिँदैछौँ।